ॐ देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम् त्वमीश्वरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसंधान वर्ष 2078-7। आज हामी कार्तिक 19 गते बृहस्पतिबार गाई गोरु गोठाला र हली पूजाको दिनमा आइपुग्दा पुग्दै तपाईहरुलाई यो प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिने एउटा आत्रीय परमहंस भिक्षु तीर्थ वैदिक विज्ञानको अनुसन्धान प्रयोग गर्दै हामीले पृथ्वी मातालाई सम्मान दिनका निमित्त र संरक्षण गर्नका निमित्त हामीलाई प्राप्त ती अग्नि देवतालाई, हे अग्नि देवता, हजुर बल बुद्धि ऐश्वर्य र देव सेनानी हुनाले हामीले हजुरलाई पुकार गरेका छौं। हामीले जगतपिता श्री सूर्यनारायण भगवानलाई सूर्याग्नि नामका देवता भनेर सम्मान दिएका छौं र हामी वैदिक विज्ञानको प्रयोगतर्फ जाँदैछौँ भने अर्कोतर्फ आजको आधुनिक मानवीय भौतिक विकास, जुन भौतिक विकासको औद्योगिक विकास छ, त्यस औद्योगिक विकासका साथमा हामीले यी सबै रमाइलोहरू पनि अनुभव गरिरहेका छौं र पृथ्वी माताको अन्याय र शोषणलाई पनि अनुभव गरिरहेका छौं। पृथ्वी माताको जुन खनिजहरू, फलाम, कोइला, पेट्रोलियम यस्तै पदार्थहरू हामीले यसै प्रकारले जथाभावी दुरुपयोग गर्यौं भने र तिनबाट उत्पन्न हुने ती धुवा, धुलो, कार्बन ग्यास उत्सर्ग हुँदै जाँदा जुन जलवायु प्रदूषण भइरहेको छ र जुन जलवायु परिवर्तनको हामी अत्यन्त संकटको संघारमा उभिएर हामीले वैदिक विज्ञानलाई प्रयोग देख्न गइरहेका छौं। हामीसँग वैदिक साहित्यहरू छन्, हामीसँग गुरुहरूको परम्परा रहेन, त्यसैले हामीले धोका पाइरहेका छौं र हामी आफैले नै ती वैदिक विज्ञानका चस्माहरू लगाउनु पर्छ भन्ने बुझ्न पाएनौं र हामीले हाम्रा वैदिक इतिहास पुराणका ती आख्यान र कथाहरूलाई बाजा गाजा ताम धाम साथ हामीले कहाँ जाँदैछौँ भनेर अनुसन्धान गरेको तो हामी व्यक्तिगत भोगवादी त्यस बाटोमा उभिन पुगेका रहेछौँ र हामीले हाम्रो धर्म संस्कृति जुन राष्ट्रिय गौरव हो, यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो। सायद तपाईहरूले यो नजान्नु भएको भए अब जान्नुहोस् र यो गोर्खा राज्य नेपाल वीर र कविहरूलाई सम्मान गर्ने जलवायु र भौगोलिक वातावरण भएको राष्ट्र हो। यहाँ विश्वको उच्च शिखर सगरमाथा पनि छ र यहाँ देवी जानकी र गौतम बुद्धको जन्मभूमि पनि छ। हामी खाद्यान्नमा आत्मनिर्भर हुन सक्यौं, तर हाम्रो बुद्धि विदेशीहरूको गोठालो बन्न र विदेशीहरूको गुलाम बन्न रुचाइदिनाले आज हामीलाई राष्ट्रिय संकट आइपरेको छ र हामीले त्यस राष्ट्रिय संकटलाई ती अग्नि देवतासँग, हे अग्नि देवता भनेर पुकार गर्दै हामीले ती सूर्य देवतासँग, हे सूर्य देवता भन्दै पुकारदै हामीले प्रकृति र दैवी प्रकोप र संकटका साथमा उभिन
लाचार छौँ, विवश छौँ र त्यही हुन जाँदैछ पनि। अवश्य वैदिक विज्ञानका ती इतिहासहरूलाई कसैले खोल्छन् भने जब देवताहरूलाई सङ्कट आइपर्यो, ती महिषासुर, ती चण्डमुण्ड अनि ती मधुकैटभ जस्ता दैत्य राक्षसहरूलाई माता भगवतीले विनाश गरेको र देवताहरूलाई पुनः स्थापित गरेका इतिहासहरू हामीले निकै राम्रोसँग जानेका छौँ। हामीले प्रयास गरेनौँ, त्यो हाम्रो भुल हो। हामीले हाम्रा गुरुहरूको आश राखेका थियौँ, तर हाम्रा गुरुहरू उनीहरू बिचरा आफ्नो जीवनका भोग विषयहरूमा लुप्त भएछन् र वैदिक सनातन धर्मको वैदिक विज्ञानलाई अनुसन्धान र खोज गर्नतर्फ उनीहरूले बुद्धि पाउन सकेनन्। अब हामीले त्यस्ता हाम्रा गुरुहरूलाई दोष दिनु पनि छैन, किनकि हामी स्वयं पनि त्यस बाटोमा उभिनुपर्छ र एकजनाले गरिएका प्रयासहरू विश्व मानव जातिलाई नै हित हुन्छ भने हामी किन वैदिक विज्ञानको प्रयोग गर्न अगाडि नबढ्ने? पृथ्वी मातालाई सम्मान र संरक्षण दिन किन अगाडि नबढ्ने र हामीले खाद्यान्नमा आत्मनिर्भर हुनुपर्छ भन्ने विषयहरूमा किन आवाज नदिने? किनकि हामी प्रकृति र दैवी प्रकोपको सङ्घार ढोकामा उभिएका छौँ, जुन कुनै पनि बेलामा हामीले गरेका जुन भौतिक आविष्कार र भौतिक जुन औद्योगिक विकासहरूको परिणाम छ, त्यो विश्व मानव जातिलाई निकै महँगो पर्न जाँदैछ। यी आवाजहरू इतिहासका लागि भन्ने छन् र हामीले वैदिक विज्ञानको प्रयोग गर्नेछौँ, किनकि हामीलाई अग्नि मिलेका छन्, किनकि हामीलाई सूर्य देवता मिलेका छन् र हामीलाई माताहरूका आशीर्वाद मिलेका छन् भने समय हामीलाई मिलेको छैन, किनकि कुनै पनि विषयहरूलाई प्राप्त गर्नका निमित्त समयको पनि आवश्यकता पर्दो रहेछ। त्यसैले लाचार छौँ र हामी प्रकृतिको खुला विश्वविद्यालयमा सबै जीवहरूको विषयमा अनुसन्धान गरिरहेका छौँ, जीवहरूका गुण धर्महरूका विषयमा अनुसन्धान गरिरहेका छौँ र तपाईहरूलाई हामीले हाम्रा वैदिक सनातन धर्मका जुन चाडपर्वहरू उत्सवहरू छन् ती केका लागि हामीले परम्परा चलाएका छौँ भन्ने विषयलाई सदैव बुझ्नुहोला कि हामीले मनोबल बढाउनका निमित्त हामीले हाम्रो मानसिक परिस्थितिहरूलाई अत्यन्त प्रसन्न राख्नका लागि रहेछन् भन्ने कुरालाई पनि हामीले अनुभव गरिरहेका छौँ। मैले आफ्नो एक्लो मागन्ते भिखारी जीवन अनि मैले ती माताका अगाडि ती आँखाभरि आँसु रसाएर मैले त जुन दैवी प्रकृति बलहरू मागेको छु, सिद्धिहरू र शक्तिहरू मागेको छु, मैले ती दैवी र प्रकृति बुद्धिहरू मागेको छु र तिनलाई प्राप्त गर्ने विद्याहरू खोजिरहेको छु। मैले कुनै एउटा सामान्य जीवन जिउनका निमित्त हात फैलाउने मागन्ते भिखारी बन्न खोजेको होइन। मैले त यो गोर्खा राज्य नेपालको हितका लागि वैदिक विज्ञानले के कति आफ्ना शक्ति र सामर्थ्यहरू देखाउन सक्नेछन् ती अग्नि र ती सूर्यलाई साक्षी राखेर देख्न खोजिरहेको छ। ओहो, यसले आफूलाई एक्लो भए पनि पृथ्वी मातालाई सम्मान र संरक्षणका लागि जीवन आहुति साथी आवाजहरू पुर्याउने प्रयास गरिरहेको छ। अनि प्रकृतिको असन्तुलन, प्रकृतिको जलवायु प्रदूषण र परिवर्तनको प्रभावलाई पूर्व अनुभव गर्दै भोलि आउने मानव जातिहरूलाई पर्ने जुन प्रकृति र दैवी सङ्कटहरू छन्, प्रकोपहरू छन्, त्यति बेला हाम्रा यी देवालयहरू, यी तीर्थहरू, ती वैदिक साहित्यहरू अनि ती हाम्रा सद्बुद्धि र सद्विचार राख्ने मानव जातिहरू त्यति बेला धैर्य भएर यो भारतवर्ष हिमालको काख र समुद्रको काखमा बसेको यो भूभाग कहिले पनि वैदिक विज्ञानलाई देख्न र देखाउन सक्दैन यस्तो मलाई लागिरहेको छैन। तर मैले बोलिरहँदा म अहिले
माता तीर्थधाममा हुनाले जुन माता तीर्थधाम अग्निलाई साँची राखेर एउटा मागन्ते जीवन बाटो रोजेको मान्छे ती आमाका आँसुहरूलाई सम्मान दिनका निमित्त सङ्कल्प गरेको थिए। जनसमाजले नबुझोस् तर यो सम्पत्ति समाजको हो, राष्ट्रको हो र त्यसैले यसमा कोही पनि नाइके र भाले बन्ने प्रयास नगरून्, किनकि उनीहरूका पुण्य मेरा ती सूर्याग्नि नामका देवताले खिचिदिनेछन् र यहाँ जसले सेवा गर्नेछन् उनीहरूलाई पुण्य प्राप्त हुनेछ र प्रत्यक्ष भोलिको इतिहासमा यो माता तीर्थधाम एउटा सिद्ध शक्तिपीठको रूपमा राष्ट्रिय गौरवको इतिहासमा नाम दरिनेछ। यो पनि मैले यिनी आवाज साथ मैले तपाईँ सबैलाई सन्देश दिइरहेको छु। मलाई पृथ्वी मातासँग जुन माया छ र पृथ्वी मातालाई मैले जुन सम्मान दिएको छु र पृथ्वी माताले मलाई जुन प्यार दिनुभएको छ, यही त हाम्रो सम्बन्ध हो र हामी यिनै सम्बन्धबाट यी भाषाहरू बोलिरहेका छौँ। आज गाई तिहार हो, गोरु तिहार हो, ती गोठाला र हलीहरूको तिहार पूजा पनि हो। उनीहरूलाई पूजा र सम्मान गर्ने वैदिक साहित्य साथ हाम्रो विदेशीका गोठाला बन्न पैसाका लागि होमिएकाहरूलाई सम्झेको छु र ऊ विदेशीकाहरूले यो राष्ट्रको राष्ट्रिय गौरवलाई संरक्षण गर्न सक्छन् भन्ने पनि मलाई लाग्दैन। पैसा सबै थोक होइन, धर्म सत्य र न्याय पनि केही हो भन्ने कुरा हर विश्व मानव जातिले बुझोस् र हाम्रो धर्म मानव धर्म हो र मानव धर्ममा दया र माया, प्यार, सम्मान यो वातावरण हामीले व्यक्तिको रूपबाट होइन, समाजको रूपबाट, राष्ट्रको रूपबाट, पृथ्वी माताको रूपबाट, प्रकृतिको जुन आफ्नो प्रणाली र चक्र छ त्यही साथ बुझ्नुपर्ने हुन्छ। हामीले कयौँ पटक देखेका छौँ प्रकृतिका आफ्ना गुणहरू होलान्। कुकुरहरूले स्याउ र केरा चाहे त्यो कुकुर पूजाको दिन पनि उनीहरूले खाइदिएनन् र उनीहरूले मानिसले खाएका ती बाख्राका दाँतका बङ्गराहरू बाटामा मिल्काएको भेटेर चबाउँदै हिँडेको देख्यौँ र हामीले उनीहरूबाट निकै राम्रो शिक्षा लिएका छौँ कि जीवका आफ्ना आफ्ना गुणहरू हुँदा रहेछन्, धर्महरू हुँदा रहेछन्। त्यसै कारणले त मानवमा पनि विविधताको बुद्धि भएको रहेछ। अब हामीले मानिसको सङ्ग्रह गर्ने होइन, उनीहरूको व्यवहार र हाम्रो जीवनको अनुकूल सम्झने हो। यही नै मैले आजको दिनमा अनुभव गरेको छु र हर व्यक्तिले खाद्यान्नमा आत्मनिर्भर हुनका निमित्त प्रकृतिसँग सिकोस् र ती हामीले विषादी र रासायनिक प्रयोगहरू गर्नाले के हानि हुन्छ त्यो त स्वास्थ्य विज्ञानले पनि बताओस्। स्वास्थ्य विज्ञानलाई थाहा हुने कुरा हुनाले मैले त्यस विषयलाई बोलिरहन्न र मैले यो पनि बोल्दिनँ कि सौर्य विज्ञान भनेको यिनै चमत्कार देखिएका रेमझिम विद्युतीय जस्तै हुन् र तिनका चुम्बकीय आकर्षणले यो हाम्रो भूगोल र भौगोलिक परिस्थितिहरूमा के कस्तो प्रभाव पार्छन्, यो विषय सौर्य विज्ञानको विषय हो। र मैले आफ्नो एउटा मागन्ते जीवन बाटो रोजे पनि माताका आशीर्वाद र कृपाले आज यसरी तपाईहरूका अगाडि बोल्न पाउँदा मलाई लाग्छ कि धर्ममा केही छ, मलाई लाग्छ कि न्यायमा केही छ र सत्यमा केही छ। प्रकृतिले गर्ने न्याय र प्रकृतिले देखाउने सत्य र प्रकृतिको सनातन वैदिक धर्म अवश्यमेव हामीले हाम्रा पुर्खाहरूको बाटोलाई भुलेका थियौँ र हामीले हाम्रा गुरुहरूले जुन प्रकारले हामीलाई गद्दारी गरिरहेका छन् यो कुरो सायद सामान्य मानव जातिले बुझेको छैन। हामीले हाम्रो राष्ट्रिय गौरव गुमाउनु परेकाले हामीले ती गुरुहरूलाई खोज्दै गयौँ, बुझ्दै गयौँ र ती गुरुहरू त ठुल्ठुला आश्रम बनाउन चिल्ला कार र माखाका झुन्ड झैँ शिष्य चेला चपेटाहरू घुमाउन पो सिकेका रहेछन्। उनीहरूले वैदिक सनातन धर्मको
मूल रहस्यलाई बुझ्न पाएका रहेनछन्। उनीहरूले त केवल वैदिक साहित्यका कथा र इतिहासहरूलाई केवल तिनै आवाजहरू दिन जानेका रहेछन्। उनीहरूसँग गला र कला रहेछ अनि मनोरञ्जनको बाटोमा उभिएर उनीहरूले पैसा कमाइरहेका रहेछन् र धर्मको सत्य सनातन तत्त्वलाई गुमाइरहेका रहेछन्। हामी त्यहाँ पनि पुग्यौँ जहाँ जो अपार पैसा कमाउने ती फिल्म नाट्यशालाका कलाकारहरू छन्, उनीहरूसँग हामीले बुझ्यौँ र हाम्रा गुरुहरू जसले पैसा नै सबै थोकहरू सम्झेका छन्, उनीहरूले यी आवाजहरूलाई बुझुन् र वैदिक सनातन धर्मलाई पुनस्थापन गर्नका निमित्त बुलन्द आवाज साथ उठुन् र हामीले गोर्खा राज्य नेपाललाई अवश्यमेव सूर्याग्नि नामका देवतालाई साथमा लिएर वैदिक सनातन धर्मलाई पुनस्थापन गर्नेछौँ। त्यति बेला प्रकृति र दैवी प्रकोप हुनेछ र धर्मयुद्धको स्वरूप हुनेछ। त्यो कुरोलाई हामी अहिले नै सबैलाई सङ्केत गर्छौँ, किनकि हामीले धर्मको बाटोमा उभिनु छ, हामीलाई प्रकृतिको न्यायमा उभिनु छ र हामीलाई जुन सत्य छ त्यही सत्य हो भनेर जनाउनु पनि छ। त्यसैले त मैले आज तपाईँहरूलाई यी सबै आवाजहरू दिएको छु। र स्मरण राख्नुहोस्, हर जीवका आफ्ना आफ्ना गुण धर्महरू छन्, हर जीवका आफ्ना आफ्ना आहारहरू छन् र हर जीवका आफ्ना आफ्ना व्यवहारहरू छन्। त्यही न प्रकृतिको सन्तुलन प्रणालीको चक्र विधि हो। यदि मानव जातिले अति बुद्धि लगाएर त्यसमा कुनै प्रकारको खलबल ल्याउँछ भने अवश्यमेव उसै गरी विनाश हुनेछ। जसरी सुनको लङ्का भएको रावण र त्यो इन्द्रप्रस्थ जुन दिव्य महलहरू सम्पन्न थिए, ती सबै आज इतिहासका पाना भए, खै कता गए। त्यस्तै झैँ आजको भौतिक आविष्कार र विज्ञान पनि सुनिश्चित यही जलवायु प्रदूषण र जलवायु परिवर्तनको प्रकृति र दैवी प्रकोप साथ उभिन पर्यो भने केही पनि रहने छैनन्। यो तपाईहरूका लागि शिक्षाको लागि हो, यो तपाईहरूका लागि सन्देशको लागि हो र यो मेरा लागि एउटा जीवनको इतिहास स्मरण गराउनका लागि पनि हो। भोलि इतिहास बोल्नेछ कि एउटा मान्छे बोलिरहेको थियो कि पृथ्वी मातालाई सम्मान गर्न सिकौँ, पृथ्वी मातालाई माया गर्न सिकौँ, प्यार गर्न सिकौँ, संरक्षण दिन सिकौँ भनिरहन्थ्यो र उसका आवाज साथ यो विश्व मानवले आज प्रकृति र दैवी प्रकोपहरूलाई झेलिरहेको छ। अवश्यमेव अनुभव गर्नेछौँ, किनकि हामीले गाई दुहे जस्तो पृथ्वीको खनिज निकाल्नु होइन। ती कोइला, फलाम, पेट्रोलियम पदार्थहरू पुनः स्थापित हुनेवाला छैनन्। उनीहरू त धुलो, धुवाँ, कार्बन र ग्यासहरू उत्सर्ग गर्दै जलवायु परिवर्तन गर्न पुगिसकेका छन् र जलवायु परिवर्तन हुन पुगिसकेको छ। के तपाईहरूले यसतर्फ बुझ्नुभएको छ अथवा पैसा नै सबै थोक हो? यो त म केही पनि भन्न सक्दिनँ भन्दै म आजको यस प्रसङ्गबाट बिदा हुन चाहन्छु र जाँदा जाँदै हर मानव जातिले यो मानव सिर्जना प्रकृति सिद्धि र शक्ति भएका ती देवीहरूलाई शिक्षित र सभ्य समाजको लागि जे जस्तो वातावरण आवश्यक छ त्यही वातावरणमा उनीहरूलाई शिक्षित बनाउनु अत्यन्त आवश्यक छ। उनीहरू शिक्षित भए मानव सुखी रहन्छ, उनीहरू अशिक्षित भए भने विश्व मानव आतंक र अत्यन्त अशान्त जीवनतर्फ जानेछ भन्दै म बिदा हुन्छु। देवी प्रपन्न आरती अरे प्रसीद प्रसीद माता जगतो किलास्य प्रसीद विषे
सरिपाइविषं तोमेश्वरी देवी चराचरस्य तोमेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।